नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज चाहिँ म हाउ टु ड्र पेन्सिल भन्ने पेन्सिल टपिकमा सिकाउन जाँदैछु। पेन्सिल भनेको हाम्रो डेली लाइफमा युज हुने चिज हो, जुन चाहिँ स्टुडेन्ट प्लस सबै अरूहरू हामी सबै मान्छेहरूलाई चाहिने आवश्यकताकै रूपमा मानिन्छ पेन्सिल भन्ने चिज। र आज म हजुरलाई पेन्सिल बनाउन सिकाउन जाँदैछु। फर्स्ट स्टेप भनेको यति हल्का गोलो बनाउनुहोस्, हल्का हाफ गोलो। सेकेन्डमा यहीँबाटै सिधा लाइन तान्नुहोस्। थ्रीमा फोरमा फाइभमा अब यहाँबाट चुच्चो बनाउनुहोस् यसरी। त्यसपछि पेन्सिल भनेको जुन कलरको हुन्छ, पेन्सिलको जुलो अलिक कालो हुन्छ चुच्चो भनेको। र अब हामी कलर गर्न जाँदैछौँ। रेड लाम होइन, ब्ल्याक लाम होइन, ब्ल्याकमा हुँदैन, हेर्छौँ लागि। यसरी पेन्सिल बन्छ। जस्तै पेन्सिलको इरेजर पनि हुन्छ। इरेजरलाई सेतोमा राखौँ यस्तो। ल आएन भने सोध्न सक्नुहुन्छ, कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। एनर्जीका साथ बनाउनुहोस् र बनाएर चाहिँ देखाउनुहोस्। सिक्नु नि धेरै सिक्नुहोस् होइन, घरमा ट्राई गर्नुहोस्, हेर्दै ट्राई गर्नुहोस्। र आजलाई यति नै, धन्यवाद।